दर्शकबिन तपाईलाई फेरि स्वागत छ। अब हामी मर्निङ मिक्स अन्तर्गतको टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। पुरुषोत्तम सापकोटा आज पनि तपाईसँग छ। आज हामी एकजना व्यक्तित्वसँग संवाद गर्दैछौँ जसले उद्योग व्यवसायको क्षेत्रमा आफ्नो जीवनलाई व्यतीत गरिरहनु भएको छ, सँगसँगै समाजसेवा र राजनीतिक पृष्ठभूमि पनि उहाँको रहेको छ। आजको संवादमा हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नन्दलाल वैश्यज्यूसँग संवाद गर्दैछौँ। उहाँको जीवन भोगाई आज तपाईँ सामु प्रस्तुत गर्दैछौँ। यसले चाहिँ तपाईहरूलाई एउटा सकारात्मक बाटोमा अगाडि बढ्नका लागि प्रेरित गरोस् भन्ने अभिप्राय रहेको छ। सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत सर, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? सबलाई एकदम आराम छ। एउटा गजबको पर्सनालिटी तपाईँको यहाँनिर चाहिँ लोगो राख्नु भएको छ। एउटा राजनीतिक दलको चुनाव चिन्हसँग सम्बन्धित त्यो एउटा लोगो छ तपाईँसँग, ट्याक्क परेको पर्सनालिटी छ। यो व्यापार व्यवसायमा पनि सँगै, समाजसेवामा पनि सँगै कसरी म्यानेज हुन्छ सर समय? हुन्छ मित्र, चाह्यो भने म्यानेज हुन्छ। जस्तो व्यापार भनेको त खास गरी आर्थिक लाभ प्राप्त गर्नका लागि, मुनाफा कमाउनका लागि गरिन्छ होइन? अनि यो अर्को सामाजिक क्षेत्र छ जसलाई चाहिँ पैसासँग हेरिँदैन। यो दुईटा त फरक पाटो भयो। कसरी म्यानेज हुन्छ प्रश्न त्यो हो। बहुत ठिक भन्नुभयो तपाईँले। वास्तवमा जसले सामाजिक सेवा गर्ने मान्छेले, राजनीतिक गर्ने मान्छेले आफ्नो आर्थिक स्थिति राम्रो बनाएन भने त्यसले मजबुरीवश भोलि घुस खान बाध्य हुन्छ, गलत काम गर्न बाध्य हुन्छ। उसले आफ्नो पाटोलाई व्यवस्थित बनायो, व्यवसाय गरेर होस् अथवा कुनै खेती गरेर होस्, उसले आफ्नो आयको स्रोत आफैले उत्पादन गर्यो भने उसले भोलि भ्रष्टाचार गर्ने अवसर हुँदैन। अब यो एकछिनमा तपाईँसँग राजनीतिक गफ पनि गर्छु, तर सुरुमा चाहिँ यहाँको बाल्यकाल, तपाईँको युवा अवस्था, हुन त अहिले पनि युवा मान्छेहरू युवा नेता भनेर कति सिनियर नेताहरूलाई अहिले पनि भनिरहेछन् होइन? तपाईँ पनि युवा नै हुनुहुन्छ। बाल्यकालले मान्छेको भविष्य निर्धारण गर्ने सन्दर्भसँग जोडिएर कुरा गर्दाखेरि पहिले नै लक्षण देखिन्छ भन्छ नि, त्यस्तो के थियो तपाईँसँग? कि व्यापार गर्ने अथवा पढ्ने अथवा राजनीति गर्ने, कस्तो माहौलमा हुर्किनु भयो तपाईँ? वास्तवमा फरक त पर्छ पारिवारिक दृष्टिकोणले, पृष्ठभूमिले गर्दा पनि। हामी त पहिले पुस्तौँदेखि व्यवसायी, कपडाको व्यवसाय। अहिले पनि मेरो फर्म छ नन्कु राम होलीराम भन्ने। नन्कु राम बाजेको नाम, होलीराम बुवाको नाम। अहिले पनि त्यही फर्म वर्षौँदेखि चल्दै आइरहेको छ। सुरुदेखि हाम्रो यो समाज, म कसौन समाजको पनि अध्यक्ष हो, व्यापार सङ्घको अध्यक्षको साथसाथ के भयो, त्यहाँ सुरुदेखि नै आफ्नो व्यवसाय गर्नुपर्छ र हामी व्यवसाय गरेर केही पैसा कमाएर पहिला त आफ्नो परिवारलाई पाल्नुपर्छ अनि समाजलाई, राष्ट्रलाई, देशलाई दिनुपर्छ। मेरो बुवा बचपनमा के भन्नुहुन्थ्यो भने, बाबु तिमी जन्मिने बेला धेरै कर्ज लिएर आउँछौ, भित्र आमाको भुँडीबाट बाहिर निस्कने बेला त्यहाँ धेरै कमिटमेन्ट गरेको हुन्छ, बाहिर निकल्दैन, रुल छ, छटपटाउँछ भित्र मान्छे। त्यहाँ ईश्वरसँग कमिटमेन्ट गर्छ, म जान्छु धरतीमा यो परिवारको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु, समाजको सेवा गर्छु, देवी देवता आफ्नो धर्म, जिस देश जात में जन्म लिया बलिदान उसी पे हो जाएंगे जस्ता कुराहरू पनि यो धेरै कमिटमेन्ट गरेर मान्छेले जन्म लिएको हुन्छ। अनि जन्म लिइसकेपछि त्यो कमिटमेन्ट त हामी पुरा गर्नको लागि त स्वाभाविक हो, पहिला व्यवसाय गर्नु पर्यो, व्यवसायबाट भएको आम्दानीबाट समाज सेवा गर्नु पर्यो, त्यही आम्दानीबाट राष्ट्रलाई करको रूपमा कर तिर्नु पर्यो। यो चाहिँ अनि धर्म काममा केही दियो भने धार्मिक कर्तव्य पुरा भयो, परिवारलाई पाल्यो भने पारिवारिक ऋण पुरा भयो, समाजको सेवा गर्यो भने सामाजिक ऋण चुक्ता भयो, देव ऋण, समाज ऋण, राष्ट्रलाई करको रूपमा र राष्ट्रको सेवा गर्नुहुन्छ भने राष्ट्रिय ऋणबाट मुक्ति हुन्छ। जस्तो हामीहरू अब अलिकति धार्मिक आस्था पनि तपाईँको झल्कियो संवादमा। बिल्कुल, तपाईँ धार्मिक मान्छे पनि हुनुहुँदो रहेछ। तपाईँले यहाँ लगाउनु भएको लोगो छ नि, त्यो लोगोले कम्युनिस्ट सङ्केत गर्छ, जसले धर्मलाई चाहिँ त्यति धेरै यो प्रायोरिटी दिएको देखिँदैन। नै ठिक छ, अब कुनै मामलामा कुनै पोइन्टमा नदेख्यो होला, तर हाम्रो कामरेड नेता प्रचण्डजी पनि धार्मिक काममा जानुहुन्छ। अहिले भर्खर हाम्रो उहाँको ठुलोमा भन्दा ठुलो नेता ऊ पनि आमाको 84 पूजा गर्नुहुन्छ। धर्म त सबले मान्छ, यस्तो होइन, तर धर्मको बढी आडम्बर, माओवादीले के भन्छ भने बढी आडम्बर मान्दैन धर्मलाई। उसले आमा बाबुले मान्दैन, उसले देव देवतालाई मान्दैन, उसले पशुपतिलाई मान्दैन, त्यो यस्तो कुरा त छैन।
कम्युनिस्टले त देवी देवता भन्दा पनि यो धर्मलाई त्यति धेरै प्रायोरिटी दिएको हुँदैन नि त। खास सिद्धान्त त कम्युनिस्टले चाहिँ धर्म मान्ने अथवा त्यो संस्कार गर्ने अर्को त्यो त हुँदैन नि। त्यो सबै गर्छन् तर ओभर दिखाउटी गर्दैनन्। कोही कोही मान्छे हुन्छ नि गर्छन् कम दिखाउँछन्। तपाईँलाई रुचि चाहिँ व्यवसाय खुरुखुरु व्यवसाय गरेर पैसा कमाएर आफ्नो परिवारलाई खुसी बनाएर सरकारलाई कर तिरेर होइन आफू चाहिँ एकदम विलासी जीवन बिताए भइहाल्थ्यो नि। राजनीतिमा चाहिँ किन रुचि भयो तपाईँको? यही कारण लागि मैले भने नि चाहिँ राष्ट्रिय धर्मको पालन गर्नको लागि तपाईँले राजनीतिकमा लाग्नै पर्छ। तपाईँ राजनीतिकमा कुनै ठाउँमा पुग्नुहुन्न भने कसरी सेवा गर्ने? बहुत पैसा छ तपाईँसँग, पैसाले सेवा हुँदैन। सेवा जस्तै म उद्योग व्यापार सङ्घको अध्यक्ष भएँ। त्यो अध्यक्ष भइसकेपछि धेरै मान्छेहरू केही समस्या पर्यो भने कहाँ जाने? नन्दलालजी कहाँ जाउँ, व्यापार सङ्घको अध्यक्षजी कहाँ जाउँ? अनि त्यहाँ गइसकेपछि त्यहाँ बसेपछि मैले उनको सेवा गर्ने अवसर पाएँ। यसकारण कुनै ठाउँमा बस्नुपर्छ सेवाको लागि। नै निस्वार्थ रूपमा जस्तो नेल्सन मण्डेलाले सुरु गरेको फर्म, अहिले नेपाल स्काउटकै कुरा गरौँ, स्काउटमा त राजनीति दलसँग आबद्ध हुनुपर्ने त रहेनछ त सेवा गर्नलाई। राजनीतिको परिभाषा पनि बदलेको छ कि राजनीतिक धेरै सोच हुन्छ, व्यापारमा पनि धेरै सोच हुन्छ। कुनै व्यापारले पैसा कमाउनको लागि मात्रै व्यापार गर्छ, कसैले सेवा भावको व्यापार गर्छ। मेरो पनि परिवार पलोस्, उसको पनि सेवा होस्। त्यस्तै राजनीतिक पनि छ, त्यसमा दुई सोच छ। एउटा त पैसा कमाउने सोच हुन्छ, एउटा सेवा गर्ने सोच हुन्छ। त्यो सेवा गर्ने सोचको लागि तपाईँले आफ्नो आयको स्रोत बनाउनुपर्छ, व्यवसाय पनि गर्नुपर्छ र राजनीतिक सेवा गर्नुपर्छ। ओके, व्यापारीहरू धेरैले पनि अहिले हामीलाई हेरिराख्नु भयो होला कि तपाईँ फेरि पूर्व अध्यक्ष पनि हुनुभयो नेपाल उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको होइन। त्यो कारणले गर्दा यो चासोको विषय चाहिँ हुन सक्ला। यो पैसा कमाउने रेस भन्छ नि व्यवसाय भने होइन, बिल्कुल हुनुपर्छ। त्यो रेस चाहिँ जित्नुभयो तपाईँले? बिल्कुल जिते। मसँग भोलि केही थिएन, हुन त खेती तपाईँ केही छैन भन्नुहुन्छ, फेरि के अरे पुस्तैनी व्यवसायको त्यो जिम्मा लिएको जस्तो कुरा पनि गर्नुहुन्छ। यो दुईटा कुरा भयो क्या? तपाईँले अलिकता ध्यान के दिनु पर्यो सर, पहिला हाम्रो व्यापार बहुत सानो स्केलमा थियो। त्यो बुवाहरूले गर्ने स्केल सानो थियो। पहिला आफ्नो व्यापार व्यवसाय नै बढाउने कर्तव्य थियो मलाई। त्यो व्यापार व्यवसाय हामीले अहिले पनि म 17-18 जिल्लामा कपडा बेच्छु। पहिला पहाडतिर, पहिला पहाडको मान्छे हामी कहाँ हुन्थे, अब हामी पहाड जान्छौँ। यो चेन्ज गऱ्यौँ। पहिला रिटेलिङ गर्थ्यौँ, अहिले होलसेल गर्छौँ। पहिला त्यो व्यापारलाई स्टेब्लिस गऱ्यौँ। त्यो स्टेब्लिस गरेर त्यो व्यापारबाट भएको आम्दानीबाट केही समाज सेवा गर्ने अवसर मिल्यो। अनि जब अलिकति सम्पन्नता आउँछ नि तबै राजनीति गर्न उचित हुन्छ मलाई लाग्यो। पैसा भयो भने चाहिँ राजनीति गर्नुपर्छ भन्ने भयो तपाईँको? भएपछि तपाईँ अर्कोको मुख हेरेर कि तपाईँसँग केही छैन भने तपाईँ पैसा खाने चक्करमा हुनुहुन्छ। आखिर परिवार त पाल्ने हो। आखिर त आफ्नो जीवका दैनिक कहीँ बस्नुहुन्छ, नेताजी चिया खाऊ भनेपछि 10 जनाले चिया त खुवाउनै पर्यो। पैसै छैन भने कहाँबाट उलाई काम गरे बापत पैसा लिनुहुन्छ तपाईँ? जब तपाईँ स्वयं सबल हुनुहुन्छ, स्वयं सक्षम हुनुहुन्छ भने तपाईँले पैसाबाट पनि सेवा गर्नुहुन्छ। ओके, अब तपाईँले उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेपछि तपाईँले सिकेको कुरा चाहिँ के? त्यो कार्यकालमा तपाईँले के भोग्नु भयो? नै मैले भोगेको भने व्यवसायप्रति अहिले पनि सरकार उदासीन छ। हामी उद्योगी व्यवसायीलाई आर्थिक मेरुदण्ड भन्छौँ, तर व्यवसायीलाई हेर्ने दृष्टिकोण अहिले पनि राज्यको चेन्ज भयो। अब यहीँनिर जाउँ है। अब तपाईँको एकदम राइट पोइन्ट जहाँ हिट गर्न मिल्छ मैले भेटेँ है। किनभने तपाईँ जुन राजनीतिक दलप्रति आस्थावान हुनुहुन्छ, तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भइसकेको मान्छे, तपाईँकै पार्टी सरकारमा छ। बिल्कुल। अब तपाईँले भन्नुहुन्छ के अरे व्यवसायीहरू चाहिँ एकदमै मारमा परिराखेका छन्, सुझाव दिनु हुँदैन आफ्नो नेतालाई सुझाव दिनको लागि त म यो ठाउँमा पुग्ने आँट गरेको छु। पहिला व्यवसायी भएर धेरै सुझाव दिएँ। त्यो सुझाव त केही मानियो, केही हदसम्म मानेन। त्यो उहाँले बुझ्न सक्नु भएन, किन उहाँहरू पनि व्यवसायी हुनुहुन्न। जुन ठुलो पदमा बस्नुहुन्छ नि तिनीहरू पनि व्यवसाय गर्नुहुन्न। व्यवसाय गरेपछि व्यवसायीको पीडा बुझिन्छ। अब जस्तै मान्छेले भन्छ ए नेताहरू त गलत हुन्छ रे, अब नेता बने छैन भनिदिन्छ। सबै नेता गलत हुँदैन, यस्तै सबै व्यापारी गलत हुँदैन। अब त्यहाँ बस्ने मान्छेले यसले त भ्रष्टाचार नै गरे होला, त पैसा कमाएछ, कोठी बनाएछ, कारबाट आएछ, ठुलो राम्रो मिठो कोट लगाएछ, तर ऊ ब्याङ्कको कति लोन छ ऊ थाहा छैन होला। त्यो त देखिँदैन नि, त्यो देखिँदैन। यसकारण जब व्यवसायीको मर्म बुझ्ने, म त मर्म बुझेछु नि। एकदम बच्चादेखि पुस्तोदेखि व्यापार गरेँ, फेरि व्यापार सङ्घको अध्यक्ष भएँ, प्रदेश उद्योग वाणिज्य सङ्घको पनि
वाणिज्य संयोजक भए, त्यो सबै व्यवसायीहरूको पीडा बुझ्दाखेरि अब मलाई के लाग्यो, राजनीतिमा उतर्नुपर्छ हामीले। कतिसम्म नेताहरूलाई रोई रोई कराई कराई हात जोड्ने, आफू मर्म बुझेको मान्छे पनि बुझ्यो भने अलिकति सजिलो हुन्छ काम गर्न। तपाईँ राजनीतिमा आउनुभयो अब होइन, अब त तपाईँ चाहिँ कस्तो भयो भने तपाईँ व्यवसायी मात्र रहनु भएन, अरू तपाईँका प्रतिस्पर्धी पनि छन् अब बिल्कुल छ। राजनीतिमा आइसकेपछि होइन। भोलि जनप्रतिनिधिको लोभ लाग्ला, सांसद हुन मन लाग्ला, मेयर हुन मन लाग्ला, स्वाभाविक हो। तर एजेन्डा त चाहिन्छ नि त। हामीले गाली किन गरिराखेका छौँ, तपाईँको भिजन के हो, भिजनै नभएका नेता छन् भन्ने आरोप चाहिँ नेताहरूलाई लागिराखेको छ। यदि तपाईँ राजनीतिमा अब त आइसक्नुभयो, यदि जनप्रतिनिधिको भूमिकामा आफूलाई स्थापित गर्नु पर्यो भने तपाईँका एजेन्डाहरू के हुन्छन्? हाम्रो एजेन्डा भनेको दलको कुरा नगरौँ, पार्टीको कुरा नगरौँ, तपाईँको व्यक्तिगत विचार चाहिँ के? मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ मित्र भने वास्तवमा यो जनताहरू अहिले पनि हाम्रो नेपालमा जुन उद्योग छैन, उद्योग नभएको हुनाले र व्यवसायी वातावरण नभएको हुनाले हाम्रो युवाहरू विदेश जाने बढी तरकारमा हुन्छ। जबकि नेपालमा पनि बहुत काम छ, कम काम छैन। हामी गर्न खोज्यो भने सानो सानो उद्योगमा, तपाईँलाई उदाहरण दिउँ, एउटा चाहिँ आलुको चिप्स प्याकेटमा 20 रुपियाँको बिक्छ, त्यसमा आलु 2 रुपियाँको हुन्छ। त्यसलाई म्यानुफ्याक्चरिङ गर्दा 5 रुपियाँ लाग्छ, बढीभन्दा बढी 7-8 रुपियाँमा त्यो तयार भइहाल्छ। र बिक्छ कति? 20 रुपियाँमा। कति पर्सेन्ट नाफा भयो? झन्डै 300% बढी नाफा भयो। त्यो उद्योगीलाई, त्यो फेरि उद्योगीको खर्च पनि त्यहाँ बढी हुन्छ, लेबर छ, स्टाफ छ, दुनियाँभरिको खर्च छ। त्यो नाफा हामी जोड्छौँ, पछि लास्टमा उसको नाफा आएर 10-15% पनि गिर्न गाह्रो। तर एउटा उद्योगीले राम्रो फाइदा भयो नि, त्यो उद्योगीले गर्दा उसले कर पनि राम्रो तिर्यो। जब त्यही युवा थोरै तलबको लागि 50,000 40,000 रुपियाँ तलबको लागि विदेशमा जान्छन्, त्यहाँ त उसको तलब स्केल त फिक्स छ नि। एउटा कर्मचारी, तपाईँ पनि कर्मचारी हो, तपाईँको तलब फिक्स छ। तपाईँ 12 महिनामा 50,000 पाए पनि 6 लाख भयो। 6 लाखमा तपाईँले स्ट्यान्डर्ड मेन्टेन गर्न पनि 3 लाख खर्च गर्नुहुन्छ। 3 लाख तपाईँलाई बाल्छ। अब तपाईँको व्यापार गर्ने उमेर, जब गर्ने उमेर 25 वर्ष मानौँ, तपाईँ करोडपति हुन त गाह्रो हो। तर उसले कुनै सानै उद्योग लगायो भने उसलाई करोडपति हुन टाइम लाग्दैन, किन उसले उद्योगमा राम्रो व्यवस्था छ र उसले अरूलाई रोजगार पनि दिन सक्छ, उसले राष्ट्रलाई कर पनि तिर्ने वातावरण राम्रो हुन्छ। यसकारण म प्राय भन्छु कि हाम्रो युवाहरू उद्योगमा लाग्नुपर्छ र सरकार पनि उद्योगमुखी वातावरण बनाउनुपर्छ। अब यहाँ 8%मा ब्याङ्कले पैसा दिएछ, उसले कुनै उद्योग लगानी गरेछ, रातको रात अर्को दिन कम्प्युटरमा 12% आइहाल्छ, तपाईँको ब्याज बढ्यो, 12% भयो। अब त्यो एउटा उद्योगी मान्छेले 4% सिधै ब्याज बढ्यो भने त्यो त उद्योग त्यस्तै धराशायी हुन्छ। यो राज्यले वातावरण बनाएको छैन। एक अर्को जुन कच्चा माल त हामी यहाँ उत्पादन छैन, ल्याउने कच्चा माल बाहिरबाट हो। त्यो कच्चा माल ल्याउन पनि भन्सारको स्केल त्यही छ। अब भन्सार पनि हामीलाई लाग्छ, ब्याज पनि हामीलाई महँगो लाग्छ। यो उद्योगीको समस्या भन्छु। अनि चाहिँ खुला सिमाना छ, ठुलो बजार छ। मात्र युपीमा 26 को अस्ति हामी त युपीको मुख्यमन्त्रीलाई भेट्न गएको थियौँ, व्यापार सङ्घको अध्यक्ष भएको बेलामा हाम्रो धेरै समस्या जडीबुटीहरूको थियो, त्यो भेटेर तिनलाई भन्न गएको थिएँ। अनि उहाँले भन्नुभयो 26 करोड जनता युपीमा मात्रै बस्छ। अब ऊ 26 करोड जनता बस्छ, हामी 3 करोड जनता नेपालमा छौँ। नेपालगञ्जमा झन् 1.5-2 लाख रुपियाँ होलान्। अब यस्तो अवस्थामा हामीले कुनै पनि उत्पादन गर्छौँ भने त उनको स्केलमा त गर्न सकिन्न नि। उनको जनसङ्ख्या धेरै छ, उनले उत्पादन गरेको कुरा मार्केट ठुलो छ, हाम्रो मार्केट सीमित छ। त्यसमा पनि हामीलाई कच्चा पदार्थमा राम्रो पैसा, मतलब भन्सार त्यही लागेछ। अर्को खुला सिमाना छ, फेरि ब्याज चर्को ब्याज छ, कुनै उद्योगको प्रति छुट छैन। अब उद्योगको लागि चाहिँ यो औद्योगिक क्षेत्रको कल्पना भइरहेछ, अहिलेसम्म त्यसमा विवादै चल्दैछ। धेरै कुरा हामीले उठायौँ। बनाइको उद्योग लगाउने वातावरण गभर्मेन्टले बनाइरहेको छैन। त्यो वातावरण नभएपछि युवाहरू पनि खाली छन्, काम पाइरहेको छैन। यो अर्थमा बिचारा गएर विदेशमा। तपाईँ नेता हुनुभयो भने चाहिँ जस जनप्रतिनिधिका रूपमा तपाईँलाई यहाँका मान्छेहरूले पायो भने तपाईँ उद्योगी अथवा स्वरोजगार बनाउने पाटोमा चाहिँ उहाँहरू लाग्नुपर्छ। बिल्कुल मेरो सोच छ कि साना साना कुटीर उद्योगलाई त्यसमा पैसा लगाउने, त्यसमा महिलाहरूलाई बढी रोजगार दिने, उसले दिनभरि आएर काम पापड बनाउँछ, दुनियाँभरिको आलु चिप्स बनाउँछ, यिनी हजारौँ पोइन्ट छ, त्यसमा लगानी गर्ने। त्यसले दिनभरि काम गर्छ, दिनभरिको कमसेकम एउटा मजदुरले 1000 रुपियाँ दिनको नेपाली त पाउनुपर्छ नि परिवार चलाउनलाई। अहिले पनि त्रिभुवनचोकमा हेर्नुहोस्, भिडका भिड बिचरा उभे छन्, कति पाउँछन्? 500 रुपियाँ 600 रुपियाँ। 8 घन्टा काम गर्छन्, यत्रो गरममा चाहिँ इँटा भारी भाउँछन्।
के कारण के छ त्यहाँ उद्योगको छैन। अब त जुन विकास गर्ने अवसर छ भने यो जबसम्म हामी स्थानीय स्तरमा विकास गर्दैनौँ, स्थानीय स्तरमा उद्योगको बढावा दिँदैनौँ, सानो सानो कुटीर उद्योग लगाएर समूह अहिले बनेको छ, सहकारीमा धेरै कामहरू हुनेछ, त्यो काम गर्नु, यो धेरै लाइट बत्ती लाउनु भन्दा पनि धेरै लाइट बत्तीले विकास हुँदैन। किनभने कोभिडमा धेरै मान्छे परेशान भएछ, त्यो तिनको स्थिति तपाईँ गाउँ जानुहोस् थाहा हुन्छ। परिवार चलाउन अहिले उनलाई धाउ भएछ, तिनलाई कमसेकम 1000 रुपियाँ दिनको महिलाले काम गर्यो भने 1000 रुपियाँ 800 रुपियाँ 500 रुपियाँ उसले दिनको 4 घन्टामा पायो भने परिवार चलाउन गाह्रो हुँदैन। त्यो काम गर्न आवश्यक छ। अब तपाईँले व्यवसायको हितमा तपाईँको कार्यकालमा तपाईँले गरेका महत्त्वपूर्ण उपलब्धिहरूलाई समीक्षा गर्नु पर्यो भने के गर्नुभयो तपाईँले? किन तपाईँलाई फेरि पनि नेतृत्वमा आएको हेर्न चाहने यहाँका व्यवसायीले? सब धेरै लामो छ, लामो त भन्दैन, त सर्टकटमा 1-2 पोइन्ट भनिदिन्छु। जस्तै म चुनाव लड्ने भन्दा पहिल्यै जब म चुनावमा भोट माग्न गएँ त्यहाँ साथीहरूले के भन्यो भने 16 घन्टा लोड सेडिङ छ। अब यो 16 घन्टा लोड सेडिङले गर्दा हामी परेशान छौँ। तपाईँले पनि याद होला यहाँ नेपालगञ्जमा 16 घन्टा लोड सेडिङ हुन्थ्यो। नेपालगञ्जको होलपुर एउटै हामी मान्छौँ। अब 16 घन्टा लोड सेडिङलाई तपाईँले जसरी पनि हटाउनुपर्छ भनेपछि मैले त्यहाँ बाचा गरेको थिएँ। संयोगले जनार्दनजी हाम्रो ऊर्जा मन्त्री पनि हुनुहुन्थ्यो, अलि पार्टीको पनि कुराकानी राम्रो सेटिङ मिल्यो। म यहाँ भएँ, उहाँ केन्द्रमा हुनुभयो, अनि त्यो चुनाव जितेको 2 दिन नबित्दै मान्छे त सम्मान खानामा खोज्छ घुम्छ, तर म त्यसमा लागेन। तुरन्तै गएर म काठमाडौँ पुगेँ। जनार्दनजी ऊर्जा मन्त्री र भक्कै कुलमानजी भर्खरै त्यही दिन चाहिँ उहाँको जागिरीको पहिलो नेपालगञ्ज बाँकी नै डायरीमा लेख्नुभयो उहाँले। अनि त्यहाँ हामी 10 दिनसम्म बस्यौँ। अनि त्यहाँबाट नेपाली ग्रिडबाट 15 मेगावाट विद्युत ल्याइयो। ट्रान्सफर्मर थिएन। अब विद्युत त ल्याइयो, केमा राख्ने? ट्रान्सफर्मर चाहियो। अनि यही कोलपुरमा त हाम्रो ट्रान्सफर्मर अत्तरियाबाट पत्ता गरेर फेरि अत्तरियाका मान्छे ट्रान्सफर्मर ल्याउन दिइरहेको थिएन। हाम्रो सिडिओ साहब र मन्त्रीजीले ठाडो आदेश दिएपछि ट्रान्सफर्मर आयो। अनि नेपालको विद्युत ग्रिडमा हामी जोड्यौँ। इन्डियाको विद्युत पहिला हामी विद्युत अफिसमा गएर ढुङ्गामुढा गरेनौँ। पहिलाको प्रचलन के थियो? विद्युत बत्ती छैन, ढुङ्गामुढा गर्ने। अनि म त्यहाँ गएर बुझेँ तिम्रो प्रब्लम के छ। अनि उसले सबै कुरा भन्यो। 5 मेगावाट मात्रै भारतबाट विद्युत आउँछ। त्यसमा जब त्यहाँ चुनाव हुन्छ त्यो बेला उनले काट्दिन्छ। खेतीको समय आउँछ उनले काट्दिन्छ। तार पनि पुरानो भइसकेको छ। त्यो कुरा बुझेपछि हामीले नेपालको लाइनमा प्रसारणमा जोड्नुपर्छ भनेर त्यो कोसिस गरियो। फेरि व्यापारीको भेटिएसको आन्दोलन पनि हामीले गऱ्यौँ। व्यापारीको सानो सानो समस्यालाई अर्थमन्त्रीलाई बोलाएर, कहिले व्यापार मेला लगाएर प्रचण्डजीलाई पनि बोलाइयो, अरू मन्त्रीहरूलाई पनि बोलाइयो। त्यहाँ बोलाएपछि आफ्नो समस्याहरू, व्यावसायिक समस्याहरू भन्यो। महासङ्घलाई प्रयोग गरेर पनि हामी यहाँका धेरै समस्याहरूको विषयमा उठान गरे। त्यो व्यापार सङ्घ भनेको कुनै चाहिँ राजनीतिक संस्था त होइन, उसले व्यवसायिक हकित। र त्यो बेला मेरो कार्यकालमा त नगरपालिकाको यहाँ स्थानीय चुनाव पनि भएको थिएन। त्यो बेला इलेक्टेड पार्टी मै थिएँ। यसका सामाजिक काम पनि गर्नु पर्थ्यो। यस्तो सदर लाइन विस्तार योजना थियो, त्यो त 20 वर्षदेखि पैसा आएर फर्क्यो, कसैले तोड्न सकेन। अनि आएपछि बसाएर सदर लाइन तोडेर चौडा गरियो, एक्लै नै तोड्ने योजनामा लाग्यो। यस्ता धेरै काम, बार्डरको विषयमा धेरै लडाइँ गरियो कि भाइ कमसेकम नेपालमा उत्पादन भएको सामान छ, मिनिमम 1000 भन्दा माथिको सामान आउँछ भने तपाईँले भन्सार नगरेर नछोड्नु भनेर धेरै टाइट गर्न चाहिँ प्रयास गरियो, लगाइयो। र भन्सारको दर रेट पनि अलिकता घटाउनु पर्यो भनेर धेरैचोटि हामीले दिएछौँ। ओके, अब तपाईँको भविष्यको योजना चाहिँ के छ? मेरो भविष्यको योजना, मैले चाहिँ नेपालगञ्ज नगरपालिकाको मेयरको मेरो सोच छ। भनेको चुनाव मिति घोषणा भइसक्यो, तपाईँले उम्मेदवारी घोषणा गरिसक्नुभयो? उम्मेदवारी त घोषणा गरेको छैन, मेरो आफ्नो इच्छाको उम्मेदवारी त पार्टीले घोषणा गर्छ। तर मैले आफ्नो इच्छा राखेको छु, जहाँ पनि जान्छु जनताले नन्दलालजी तपाईँ मेयर लड्नुपर्छ, सबैले मेयर लड्नुपर्छ। तपाईँ जस्तो सरल व्यक्तित्व, तपाईँ जस्तो इमान्दार व्यक्तित्व, तपाईँको हेर्ने कार्य हामीले हेरेछौँ। उहाँको भनाइ तपाईँ मेयर बन्नुहुन्छ भने मैले भने सांसद लडौँ नि, होइन सांसद हामीलाई चाहिएन, तपाईँको मेयरको रूपमा हेर्न चाहन्छु भनेर। अब तपाईँ व्यवसाय पनि हो, तपाईँको पसल अगाडिपट्टिको त्यो पार्किङ अव्यवस्थित, धेरै कुराहरू नेपालगञ्जको नमिलेको जस्तो देखिन्छ क्या बाहिरबाट झापा आउने मान्छेलाई। देशको प्रसिद्ध एउटा ठाउँ जुङ्गे महादेवको मूर्ति भएको एउटा मात्र ठाउँ हो त्यो बागेश्वरी मन्दिर। त्यहाँ धार्मिक आस्था भएका व्यक्तिहरू धेरै आउनुहुन्छ, तर नेपालगञ्जको अस्तव्यस्तताले उहाँहरूलाई फेरि फर्केर आउने वातावरण नै बन्दैन क्या।
तपाईँ मेयर भएपछि के चाहिँ गर्नुहुन्छ तपाईँले? संरचना त यही हो। मैले मेयर नभएर पनि तपाईँको जुंगे महादेवको अर्को पुल बनाउनको लागि मैले एउटा डोनर खोजेर त्रिभुवन चोकमा चाहिँ एउटा चोक राम्रो निर्माण, कारखाना चोकमा घण्टाघर र जुंगे महादेवको एकजनासँग EMI पनि गरिसकेको थिएँ कि म बनाइदिन्छु, तपाईँ दिनुहोस्। तर त्यहाँको वातावरणले भोलि नन्दलाल चुनाव लड्छ भनेर, हाइलाइट हुन्छ भनेर केही न केहीले सानो सानो कुरामा पनि उनलेहरूले केही डिस्टर्ब गरे, त्यो गर्न दिएन। तर अब अहिले नेपालगञ्जको मेन समस्या भनेको पार्किङको छ। पार्किङ छैन र बाटो, त्यही बाटोलाई तोड्ने चक्करमा एक त साना साना घर छन्, हामी त्यही बाटो तोड्छौँ भने तिनको घर झन् सानो हुन्छ, बरु हामी एउटा रिङ रोड निकाल्नु पर्यो। इन्डियामा सानो सानो ठाउँ पनि आकाशे पुल छ, त्यो आकाशे पुल दियो भने सबै ठुला साधनहरू उता गइहाल्छ, हामीलाई ठाउँ मिलिहाल्छ। बजारलाई चाहिँ हाइवे बनाउने होइन, यहाँ त बजारलाई हाइवे बनाएको छ, बजारमै काठ डुलाएको छ, बजारमै चाहिँ मोटर ट्रक डुलाएको छ, त्यसले गर्दा पनि धेरै अव्यवस्थित भएछ एक। र अर्को यहाँका ठेला, गरिब मजदुरहरूले ठेलाको पनि कुनै व्यवस्था छैन। हामी भन्छौँ यो ब्याट्री रिक्सालाई भन्छौँ, पिट्छौँ, पुलिसले कहिलेकाहीँ चाहिँ उसलाई हिर्काएको हुन्छ, उसको पनि बाध्यता छ, परिवार त चलाउनु पर्यो उसले, परिवारलाई उसलाई ठाउँ त दिनु पर्यो बाबा। ठाउँ दिएपछि चाहिँ उसले, जस्तै तपाईँले मलाई आज ठाउँ दिनुभयो, मैले बोल्न पाएँ, त्यस्तै उनलाई ठाउँ दियो भने तिनीले स्ट्यान्ड गर्न पाए, त्यो व्यवस्थित छैन। र नै समस्याको त म एकदम जानकार छु, दर्शकहरू पनि जानकार हुनुहुन्छ नेपालगञ्जमा यो समस्या छ भनेर, होइन? तर तपाईँ आएपछि चेन्ज चाहिँ के हुन्छ कुरा त्यो हो क्या? त्यही त मैले भने नि, चेन्ज भनेको त्यही त तपाईँले समय पनि कम दिनुभएको छ, आधा घन्टाको समय छ, 5 मिनट बाँकी छ, समय खतम भइहाल्छ। चेन्ज भनेको जुन अहिलेसम्म मान्छेले आभास गर्न पाएको छैन, जुन मान्छेले अहिले गरिबी मुनि रेखामा छन्, तिनको विकासको अति आवश्यक छ। त्यसको लागि साना साना कुटीर उद्योग र अहिले बजारमुखी मात्रै भएको छ नगरपालिका, बजारमा मात्रै काम भएको छ, बजारमा झिलिमिली भएछ। तर बजारको जुन अर्को वडाहरू छन्, जुन अहिले हामीले सम्पूर्ण वडालाई धेरै गाविसलाई मिलाएर उप महानगरपालिका बनायौँ, तर तिनको आय स्तर त बढेको छैन, कर त बढीको। सम्पत्ति करको रूपमा बिचरा बाजेले उनको 2 बिघामा बनाएको घर, त्यो बेला चाहिँ 10,000 8,000 बनाएको घर थियो, अहिले त्यसको मूल्याङ्कन त करोडौँ भएछ। नगरपालिकाले करोडौँको चाहिँ सम्पत्ति कर भनेर उनको माथि ठोकेको छ। कर पनि बच्चा जन्मेपछि कर छ, बिहा भएपछि कर छ, मान्छे बुढो मरेपछि त्यो चाहिँ मृत्यु सर्टिफिकेट लिए पनि किनी कर छ, सम्पत्ति कर छ, बहाल कर छ, व्यवसाय कर छ, कति कर तिर्ने? तिनको आय स्रोत त छैन। अब मेरो बुवाले घर बनायो, त्यो घर त्यो बेला 10,000 बनेको अहिले 10 करोडको मेन सेन्टरमा भयो भने, त्यो सम्पत्तिको 10 करोडको सम्पत्तिको कर लियो भने म कहाँबाट तिर्ने? यस्तो अवस्थाहरू आइरहेछ। त्यो कुरामा पनि बहुत अहिले मात्रै कर लिएर ठुलो बत्ती लगाएर काम छैन। अहिले जनताको जीवन जुन यो लोकल स्तरको जुन सानो किसिमको लो मिडियम ग्रेडका व्यक्तिहरू छन्, तिनले अहिले आभास पाएको छैन। त्यो आभास दिलाउन म पुरा प्रयास गर्छु। बाँकी तपाईँलाई केही कुरा मैले भनिसकेँ, धेरै कुरा भन्यो भने सब समय यसैमा जान्छ। म प्रयास गर्छु, म सानैदेखि बच्चादेखि एक-एकजनाको समस्याहरू बुझेको छु, व्यवसायी पनि भएको नाताले, व्यापार सङ्घको अध्यक्षको नाताले, सामाजिक सद्भाव समितिको म अध्यक्ष छु। जुन दिन दुर्गा पूजा र मोहर्रम, यहाँ हिन्दू मुस्लिम दुईजना छन्, त्यो यत्रो ठुलो भारतले त्यसलाई 2 दिनमा गर्यो, 1 दिनमा गर्न सकेन। तर हामी जहाँ दुर्गा पूजा छ त्यहाँ मुस्लिम केटाहरूलाई बेस्ट लगाएर खडा गरिदिए, जहाँ मोहर्रम छ त्यहाँ हामी बेस्ट लगाएर उभे, दुनो शान्तिको साथ भयो। अहिले चाहे तपाईँको ईदमा म पानी खुवाउँछु, हामी सबैजना हिन्दूहरू उभेर अङ्कमाल गर्छौँ, अनि दुर्गा पूजामा उहाँहरूले पानी खुवाएर दुर्गा विसर्जनको अङ्कमाल गर्छ, नमस्कार गर्छ। यो सद्भाव मिलाउन मैले धेरै काम गरेको छु। र म अहिले वैश्य समाज, नेपालको ठुलो वैश्य समाज छ, सौदान वैश्य समाज, त्यसको पनि अध्यक्ष छु। हलिया बाबा समिति, त्यसको पनि नेतृत्व लिने ठाउँ छोड्नु भएको छैन। नै, अब मानव भएर जीवनमा एक दिन मर्ने हो। मेरो एउटै इच्छा छ कि आखिर एक दिन तपाईँ मर्नुहुन्छ, त्यो मरेपछि तपाईँले मान्छे चिनुन्। यो होइन तपाईँले 5 कोठी बनाउनु भयो, राम्रो महँगो कार किन्नु भयो, अनि त्यही आफ्नो बच्चालाई पाल्नु भयो, मर्नु भयो। त्यो जीवनको लागि हामी आएछ। नै व्यवसायहरूलाई त मान्छे अलिकति तपाईँ कपडाको व्यापारी हुनुहुन्छ, त्यो कपडा अलिक डुप्लिकेट दिनुभयो भने शराब छ नि, ग्राहकले बेसी त शराब छ। त्यही त सर, कुनै पनि काममा, चाहे व्यापारी होस्, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे पत्रकारिता होस्, कहीँ पनि तपाईँले स्वच्छ भावले काम गर्नुहुन्छ, सेवा भावले काम गर्नुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ। तपाईँको मनमा जहाँ पाप आयो,
तपाईँको पत्रकारको मनमा पाए पत्रकार के राम्रो हुन्छ फेरि उसले पनि त नराम्रो हुन्छ कुनै राजनीतिकले नराम्रो काम गर्यो भने उसले पनि त नराम्रो हुन्छ तपाईँको सोच हुनु पर्यो कि मैले जे काम गर्छु त्यसमा चाहिँ राम्रो काम गरौँ। ओके, जाँदा जाँदै तपाईँको सन्देश जो अहिले पछिल्लो समय अघि कुरा संवादका क्रममा तपाईँले पनि भन्नुभयो युवाहरू चाहिँ रोजगार नपाएर बाहिर गइरहेका छन्, त्यो युवा वर्गलाई लक्षित गरेर तपाईँ के भन्न चाहनुहुन्छ? त्यो वर्गलाई लक्षित सबभन्दा पहिले तिनलाई राष्ट्रियता सिकाउनु पर्यो। पहिला सामाजिक शिक्षा पढाउँथ्यो, त्यो अहिले बन्द भएको छ। राष्ट्रियता तपाईँ यो देशमा जन्मेको तपाईँको पनि कर्तव्य छ, मात्रै सरकारले गर्न भन्ने सोच्नु होइन, हाम्रो पनि दायित्व छ कि हामी यही ठाउँलाई विकास गरौँ। जब उसले यही ठाउँमा विकास गर्न सोच्छ, थोरै पैसाको लागि आफ्नो व्यक्तिगत आम्दानीको लागि विदेश भागेर ऊ त जुन विदेश काम गर्न जान्छ ऊ त आफ्नो व्यक्तिगत स्वार्थको लागि जान्छ, उसले राष्ट्रको हित गर्न सोच्दैन। यस कारण उसले पनि राष्ट्रियता अलिकति उसकोमा पनि सिकाउनु पर्यो, पाठ पढाउनु पर्यो। इन्डियामा कस्तो राष्ट्रियताको पाठ पढाउँछन् आफ्नो नागरिकलाई, त्यस्तै पढाउनु पर्यो। र सरकारले ती युवाहरूलाई कसरी हामी बढीभन्दा बढी यही रकम त्यो रेमिटान्सको भरमा हामी नरमाउँ, त्योसम्म जबसम्म यो सोच बदल्दैन तबसम्म विकास हुँदैन। हस्, हुन्छ। यो बिहानको समय एकदम ऊर्जावान संवाद भयो। यो समय उपलब्ध हामीलाई गराइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई पनि बहुत धन्यवाद, श्रोतालाई धन्यवाद, नेपाल टेलिभिजनलाई धन्यवाद। तर धेरै कुराहरू रह्यो, फेरि कुरा ठिक छ। ओके, यो आउँदो जाँदा फेरि पिरती लाउने बाटो पनि राख्नुपर्छ है। हस्, धन्यवाद। हामीसँग आज संवादमा हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नन्दलाल वैश्यज्यू। उहाँसँगै टिकटकको आजको यो सेगमेन्टलाई चाहिँ यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईलाई फेरि स्वागत छ। छोटो विश्रामपछि अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई केन्द्रमा राखेर संवाद गर्ने गर्छौँ। सरोकार राख्ने कार्यालय वा निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग टेलिफोनमा संवाद गर्ने गरेका छौँ भने त्यहाँ स्थित हाम्रा संवाददातासँग पनि हामी कुराकानी गर्छौँ। आज हामी मानव अधिकारको विषयको चित्र प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महतज्यू यति बेला टेलिफोन लाइनमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। लुम्बिनीको अवस्था के छ? महत सर, स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। अब यो तपाईहरुको एउटा प्रतिवेदन सार्वजनिक भएको रहेछ पछिल्लो दिनमा। त्यो प्रतिवेदनले चाहिँ लुम्बिनीको अवस्थालाई चित्र प्रस्तुत गरेछ। त्यो चित्रको व्याख्या चाहिँ यहाँले गरिदिनु पर्यो। विशेष गरी यहाँहरू सबैलाई थाहै छ, इन्सेकले सन् 1992 देखि नै नेपालको मानवाधिकार अवस्था को अनुगमन गर्ने, अभिलेख राख्ने र प्रत्येक वर्ष प्रजातन्त्र दिवसको दिन सार्वजनिक गर्ने काम गर्दै आएको छ। र त्यही सन्दर्भमा यस वर्ष पनि इन्सेकले फागुन 7 गते नेपाल मानवाधिकार वर्ष पुस्तक मार्फत नेपालको मानवाधिकारको अवस्था कस्तो छ भनेर चाहिँ आम नागरिकलाई सूचित गर्नको लागि सार्वजनिक गरेको थियो। र त्यसै सन्दर्भमा लुम्बिनी प्रदेशको पनि इन्सेकले मानवाधिकारको अवस्था यो वर्ष कस्तो रह्यो भनेर आम नागरिकहरूलाई सूचित गर्नका लागि मिडिया मार्फत हामीले सार्वजनिक गरेका थियौँ भर्खरै। हामीले एउटा समाचारमा एउटा तथ्याङ्क प्रस्तुत गर्यौँ सर, अघि बिहान पत्र पत्रिकामा छापिएका खबरहरूको चर्चा गर्ने क्रममा लुम्बिनीको अवस्था जर्जर भन्ने एउटा शब्द प्रयोग गर्न मिल्छ तथ्याङ्कलाई हेर्दाखेरि?
हो, तथ्याङ्कले के देखाइरहेको छ भन्दाखेरि तपाईँको लगभग 6285वटा मानवाधिकार उल्लङ्घन तथा जातीय घटनाहरू नेपाल अधिराज्यभरि घटेका घटनाहरू मध्ये 1786 घटना चाहिँ लुम्बिनी प्रदेशमा अभिलेख गरेका छौँ हामीले। अर्थात् यसलाई तथ्याङ्कमा भन्दाखेरि प्रतिशतमा भन्दाखेरि चाहिँ अरू 6वटा प्रदेश भन्दा लुम्बिनी प्रदेश चाहिँ मानवाधिकार उल्लङ्घन तथा ज्यादी गर्ने सन्दर्भमा अगाडि देखिन्छ। 29% लुम्बिनी प्रदेशमा मानवाधिकार उल्लङ्घन तथा ज्यादीका घटनाहरू चाहिँ भएका देखिन्छन्। यो घटनाको प्रकृति हेरौँ न सर, अलिकति यो सचेतनाको क्षेत्रमा काम गर्ने संस्थाहरू पनि थुप्रै छ लुम्बिनी प्रदेशमा पनि, होइन? तर पनि हामीले गरेको कामको परिणाम चाहिँ यो नतिजा हेर्ने हो भने चाहिँ खास गतिलो गरी देखिएन नि, होइन? सही कुरा गर्नुभयो यहाँले। सरकारी तथा गैर-सरकारी संस्थाहरूले महिलामाथि हुने हिंसा घटनामा न्यूनीकरणका लागि अनेक प्रयासहरूका बावजुद पनि नेपालमा महिलामाथि हुने हिंसा घटनाहरू चाहिँ कुनै कमी आएको देखिँदैन। त्यसमा पनि लुम्बिनी प्रदेशमा चाहिँ अलिक अन्य प्रदेशभन्दा अलिक बढी यो महिला हिंसा घटनाहरू देखियो। त्यसो हुँदाखेरि तपाईँ हामीले गरेको प्रयत्नहरू सरकारी तवरबाट गरेका होस् अथवा गैर सरकारी तवरबाट गरेका प्रयत्नहरू चाहिँ खासै उपलब्धिमूलक जस्तो देखेको छैन। यो जुन तथ्याङ्कले त्यही बताइरहेको। ओके, व्याख्या गर्दाखेरि कसरी पनि भनिन्छ भने सर, यो हामीले काम गरेका कारणले गर्दा सचेतना अभिवृद्धि भयो, त्यस कारणले उहाँहरू कानुनको पहुँचमा जानुभयो, तथ्याङ्क बढ्यो भन्ने एङ्गलबाट पनि व्याख्या हुन्छ। यसमा कतिको सत्यता छ? यसलाई अब यो इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तक बाहिर ल्याएको छ। यसलाई अध्ययन गर्ने सिलसिलामा विभिन्न पर्सपेक्टिभबाट यसलाई हामीले हेर्न सक्छौँ। यहाँले उठाएको कुरा पनि एउटा पर्सपेक्टिभबाट हामीले हेर्न सक्छौँ, किनभने लुम्बिनी प्रदेश सचेतनाको हिसाबले अन्य प्रदेशभन्दा अलिक बढी चेतना भएको प्रदेश भएको हुनाले पनि त्यस्ता खालका घटना आउँदा रिपोर्टिङ गर्नुपर्छ। न्यायको लागि न्याय पाउने निकायहरूमा जानुपर्छ, आफ्नो दुःखहरू आफ्नो पीडाहरू बताउनुपर्छ, न्यायको लागि पीडितहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने खालको सचेतनाको कारणले पनि रिपोर्टिङ बढी भएको हुनसक्छ र यहाँ भनौँ न त्यो प्रतिशत बढी देखिएको हुनसक्छ। अथवा हामी बोर्डर एरिया विशेष गरी यो प्रदेशमा महत्त्वपूर्ण 2वटा बोर्डर एरिया भनौँ, खास गरी नेपालगञ्ज र बुटवलको सबभन्दा बढी चाहिँ यो तराई बेल्टको चाहिँ सीमा क्षेत्रमा बढी भएको देखिन्छ। त्यसो हुँदाखेरि अब पहाडतिर फरक खालका घटनाहरू घटेको देखिन्छ। बालिया घटनाहरू सबभन्दा बढी पहाडतिर देखिन्छ भने तलतिर आउँदाखेरि चाहिँ अन्य महिला हिंसाका लैङ्गिक हिंसाका घटनाहरू चाहिँ बढी देखिन्छ। त्यसो हुँदाखेरि यसलाई हामीले अब इन्सेक्टले जसरी बाहिर ल्याएको छ वर्ष पुस्तकलाई राज्य पक्षले र अरू अन्य गैर सरकारी संस्थाहरूले पनि यसलाई एउटा सन्दर्भ सामग्रीको रूपमा हेरेर हाम्रो लगानी हाम्रो चाहिँ अब पहुँच कहाँ पुगेको छैन त्यतातिर अलिक बढी ध्यान दिनको लागि चाहिँ यो पुस्तक सहयोगी पुस्तक बन्छ भन्ने मलाई लाग्छ। इन्सेकले चाहिँ आफ्नो पुस्तकहरूको समीक्षा गर्छ गर्दैन? गत वर्ष प्रकाशित भएको पुस्तक र अहिले भएको पुस्तकको तथ्याङ्क त्यो डेटाबेस एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँहरूको कामको मूल्याङ्कन चाहिँ तपाईँहरू कसरी गरिराख्नु भएको छ? इन्सेकले प्रत्येक वर्ष निकाल्ने वर्ष पुस्तकका आधारमा अन्य कार्यक्रमहरू तय गर्ने गर्छ। इन्सेकले योजना बनाउँछ। विशेष गरी कुन जिल्ला बढी मानवाधिकार उल्लङ्घन र ज्यादती गर्ने जिल्लाको रूपमा देखिएको छ त्यसको फाइन्ड आउट गर्नेदेखि लिएर ती कुन कुन घटनाहरू कस्ता कस्ता सवालहरू त्यो जिल्लामा छन् भन्ने कुराहरू चाहिँ पहिचान गरेर अनि अरू विभिन्न खालका कार्यक्रमहरू बनाउने गरिन्छ भने अरू विभिन्न सङ्घ संस्थाहरूले पनि नेपाल मानवाधिकार वर्ष पुस्तकलाई सन्दर्भ सामग्री बनाएर आफ्ना परियोजनाहरूलाई तपाईँको व्यवस्थित गर्ने अथवा परियोजनाहरू लैजाने काम गर्छ भने राज्य पक्षले पनि कुन क्षेत्र र वर्गमा बढी मानवाधिकार उल्लङ्घन र जातीय घटनाहरू भएका छन् भन्ने खालको सन्दर्भमा पनि यो पुस्तकले सन्दर्भ सामग्री बनाएर आफ्नो योजनाहरू बनाएको देखिन्छ। ओके भोला सर, अब चाहिँ अन्तिम प्रश्न। अब यो देशभरिमै लुम्बिनी अब यो नतिजाका हिसाबले उत्कृष्ट देखियो, अवस्था दयनीय भयो, होइन? नतिजा चाहिँ बढी तथ्याङ्क बढी आउनु पनि नराम्रो रहेछ नि त कतिपय ठाउँहरूमा, होइन? कतिपय विषयमा चाहिँ त्यो अवस्थालाई चाहिँ देशभरिलाई लुम्बिनीले जित्यो। हजुर लुम्बिनीको संयोजक हुनुहुन्छ, अब इन्सेकले यो तथ्याङ्कलाई बेस बनाएर अब कस्तो खालको कार्यक्रम चाहिँ अगाडि बढाउँछ?
हामीले विभिन्न तह र तबका बडो सङ्घ सङ्गठनहरूसँग राज्यका निकायहरूसँग बेला बेला छलफल गर्ने गर्छौँ। विशेष गरी मानवाधिकारको संरक्षण समर्थन गर्ने दायित्व राज्यको भएको हुनाले राज्यका निकायहरूसँग प्रहरी प्रशासन अनि विभिन्न जनप्रतिनिधिहरू सांसदज्यूहरूसँग राज्यका अरू विभिन्न निकायहरूसँग पटक पटक हामी मानवाधिकारको विषयमा छलफल गर्ने बहस गर्ने गर्छौँ, समीक्षा गर्ने पनि गर्छौँ। र हामीले यसपालिको वर्ष पुस्तकमा यहाँले उठाएको कुरा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले मानवाधिकार उल्लङ्घन गर्ने घटना मात्रै समेटेका छैनौँ। प्रदेश सरकारले गरेका मानवाधिकारसँग सम्बन्धित विभिन्न कानुनहरू ल्याएको छ, नीतिहरू बनाएको छ, योजनाहरू ल्याएको छ, त्यसको बारेमा पनि हामीले अभिलेख गरेका छौँ। यो प्रदेश मलाई लाग्छ अरू प्रदेशहरूभन्दा मानवाधिकार मैत्री कानुन निर्माण गर्ने सन्दर्भमा अगाडि नै देखिन्छ। त्यसो हुँदाखेरि ती प्रदेश सरकारले गरेका राम्रो पक्षहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। यति धेरै सुधारहरू गर्नुपर्ने देखिन्छ। ओके, हस्, हुन्छ। यो बिहानको समयमा यो महत्त्वपूर्ण जानकारी खास गरी मानवाधिकार हननका घटनाहरूमा लुम्बिनीको चित्र प्रस्तुत गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, भोला महतज्यू हुनुहुन्थ्यो, इन्सेकको लुम्बिनी प्रदेश संयोजक हुनुहुन्थ्यो। उहाँसँग लुम्बिनी प्रदेशमा जो एउटा पुस्तक चाहिँ प्रकाशित गरेको थियो इन्सेकले प्रजातन्त्र दिवसको दिन, त्यो पुस्तकका आधारमा चाहिँ त्यो तथ्याङ्कले चाहिँ लुम्बिनी प्रदेशको अवस्थालाई कसरी देखाउँछ भन्ने विषयसँग सम्बन्धित रहेर टेलिफोनमा हामीले संवाद गऱ्यौँ। उहाँ सँगसँगै आजका लागि तपाईँ सामुबाट हामी पनि बिदा माग्ने बेला भएको छ। भोलि बिहान फेरि टिटक फरक विषय, फरक समाचार, फरक प्रस्तुतिका साथमा तपाईँसँग भेटौँला। अब केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।